अनलाइन क्लासेस हैन। आज चाहिँ मेन गरी चाहिँ हामी डिस्कस गर्नेछौँ पिटीलाई। पिटी भनेको के हो, किन गर्नुपर्छ पिटी, के को लागि गर्ने पिटी भनेर चाहिँ आज सबै हामी बुझ्नेछौँ। अब पिटी चाहिँ सर्ट फर्म अफ पियर्सन टेस्ट अफ इङ्ग्लिसको सर्ट फर्म चाहिँ पिटी हो हैन। अब पियर्सन भनेको के हो भन्ने क्वेसन्स हजुरहरूको दिमागमा आउन सक्छ। पियर्सन भनेको चाहिँ एउटा मल्टिनेसनल एजुकेसन कम्पनी हो जसले चाहिँ यो टेस्टलाई चाहिँ डिजाइन गर्यो हैन। पिटी भनेको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट। त्यो भनेको चाहिँ तपाईँको इङ्ग्लिस तपाईँसँग बोल्ने लेख्ने हैन पढ्ने क्यापासिटी चाहिँ कति छ त्यो प्रोफिसियन्सीलाई चाहिँ यसले टेस्ट गर्छ। मेन चाहिँ यसको यही नै हो। अब पियर्सन भनेको एउटा कम्पनी भयो जसको चाहिँ हेड अफिस चाहिँ लन्डनमा रहेको छ है। अब नेक्स्ट क्वेसन चाहिँ हामीले बुझ्नुपर्ने क्वेसन चाहिँ के हो भन्दाखेरिबाट चाहिँ पिटी के को लागि, किन पिटी गर्नुपर्छ भन्ने कुरा हो। अब नर्मली चाहिँ अब नेपालबाट अथवा अरू कुनै कन्ट्रीबाट जहाँ चाहिँ फर्स्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हुँदैन र हामी इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जान खोज्दाखेरि चाहिँ एउटा आफूले चाहिँ इङ्ग्लिसको प्रोफिसियन्सीको चाहिँ हामीले चाहिँ प्रोफिसियन्सीको टेस्ट चाहिँ दिनुपर्ने हुन्छ। त्यो चिजलाई प्रमाणित गर्ने, इङ्ग्लिस चाहिँ यो मान्छेलाई आउँदो रहेछ भन्ने कुरो प्रमाणित गर्ने काम चाहिँ पिटीले आफ्नो स्कोरिङबाट गर्छ हैन। अब नर्मली चाहिँ अब हाम्रो नेपालको कुरा गर्ने हुँदाखेरि चाहिँ मेन गरी चाहिँ अस्ट्रेलिया, क्यानाडा, युके, युएसए, आयरल्यान्ड, सिङ्गापुर, न्युजिल्यान्डहरू स्टुडेन्ट भिजामा जान खोज्नु भएको स्टुडेन्टलाई पिटी चाहिने भयो, अथवा वर्किङको लागि जान खोज्नु भएको साथीहरूको लागि पनि पिटी चाहिने भयो हैन। र अर्को चाहिँ माइग्रेसन, अब बसाइसराइ नै गर्ने, अब पिआरए लिनताले जानेको लागि पनि तपाईँको पिटी चाहिँ चाहिने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टलाई चाहिँ चेक गर्नको लागि चाहिँ हामीलाई चाहिँ पिटीको इक्जाम दिनुपर्छ। अब पिटी चाहिँ पुरै कम्प्युटर बेस्ड भएको कारणले गर्दाखेरिबाट चाहिँ पिटी दिनुभन्दा अगाडि चाहिँ अलिकति हामीले कम्प्युटरको अलिकति नलेज पनि थापेर आउनु पर्यो हैन। लाइक टाइपिङहरू अलिअलि आउनुपर्ने हुन्छ, किबोर्ड भनेको के हो, माउस भनेको के हो भन्ने कुरा चाहिँ अलिकति चाहिँ हामीले जान्नुपर्ने हुन्छ ल। अब पिटीको स्कोरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ पिटीको स्कोर चाहिँ तपाईँको 10 देखि 90 सम्म हुन्छ हैन। 0 किन भन्दाखेरिबाट हामीले केही लेखेनौँ, खाली नै छोडेर आए पनि 10 मार्क्स चाहिँ दिने भएको कारणले गर्दाखेरिबाट हामीले वर्कआउट गर्ने चाहिँ 10 देखि 90 भनेपछि 80 स्कोरको लागि चाहिँ वर्कआउट गर्ने हो। अब यसले चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी टेस्ट गर्छ त भन्ने कुरा चाहिँ यो चाहिँ फुल्ली मेसिन स्कोरिङ हो क्या। यसमा चाहिँ कोही पनि मान्छेले तपाईँको स्कोर चेक गर्ने होइन हैन। यो चाहिँ फुल्ली मेसिनले चेक गर्ने भएको कारणले गर्दाखेरिबाट चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले चेक गर्ने भएको कारणले गर्दाखेरिबाट चाहिँ एकदमै एक्युरेट फास्ट चाहिँ यसको एकदमै चेकिङ हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरिबाट पिटीलाई चाहिँ पिटीले चाहिँ हामीलाई कसरी चेक गर्छ त हाम्रो प्रोफिसियन्सी, इङ्ग्लिस प्रोफिसियन्सीलाई भन्दाखेरि चाहिँ डिफ्रेन्ट कामहरू, टास्कहरू छुट्याइदिएको छ। 4वटा मोड्युल्स हुन्छ हाम्रो पिटीमा पनि, स्पिकिङ, राइटिङ, रिडिङ, लिसनिङ भनेको चाहिँ हाम्रो मोड्युल्स भयो। अब यो मोड्युल्सभित्र चाहिँ यो टास्कहरू फल हुन्छ, जस्तै समराइज, स्पोकन टेस्ट, मल्टिपल चोइस, फिल इन द ब्ल्याङ्क्स, हाइलाइट, करेक्ट समरीज हैन। अब रिडिङमा रिडिङ एन्ड राइटिङ, मल्टिपल चोइस, रिअर्डर प्याराग्राफ, मल्टिपल चोइस, चुज सिङ्गल एन्सर, स्पिकिङमा रिड अलाउड, रिपिट सेन्टेन्स, यो काम यिनीहरूलाई चाहिँ अब जुन बुलेट पोइन्टमा दिएकोलाई चाहिँ हामीले टास्क भन्छौँ। यो टास्क चाहिँ गर्नुपर्ने हुन्छ हामीले, र यो टास्कको आधारमा चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सीलाई चाहिँ सिस्टमले चाहिँ इभ्यालुएट गरेर चाहिँ हामीलाई स्कोरिङ दिने काम गर्दछ है। अब यही सिलसिलामा हामीले हेर्दाखेरिबाट चाहिँ पिटी अब क्लासेसहरू लियो, तयारी भयो, अब इक्जाम दिन त जानु पऱ्यो, घरै बसेर दिन मिल्छ मिल्दैन कि के सेन्टरमा जानुपर्ने हो कि भन्ने क्वेसन पनि हुनसक्छ हैन। अब करेन्टली अहिले नेपालको केसमा चाहिँ सेन्टर्सहरू चाहिँ 8वटा सेन्टर्सहरू छ। काठमाडौँमा 5वटा, बुटोलमा एउटा, चितवनमा एउटा, पोखरामा एउटा छ। यो सेन्टरमा चाहिँ आफ्नो तयारी भएर आफू फुल रेडी भएपछि चाहिँ यो सेन्टरमा चाहिँ आफूले पिटीको इक्जामको डेट बुक गर्ने र त्यहाँ सेन्टरमा गएर चाहिँ आफूले इक्जाम दिन सकिन्छ है। मेन मोटामोटी पिटीको लागि त्यही नै हो हैन। अब आज चाहिँ हामीले चाहिँ प्लानिङ के गरेर छौँ भन्दाखेरि लिसनिङबाट चाहिँ हामीले लिसनिङ मोड्युलबाट चाहिँ आजदेखि अनलाइन क्लास सुरु गर्ने प्लान गरेका छौँ। अब त्यसमध्येमा चाहिँ आज चाहिँ हामी डिस्कस गर्नेछौँ राइट फ्रम डिक्टेसन है। राइट फ्रम डिक्टेसन पनि वान अफ द मोस्ट इम्पोर्टेन्ट टास्क हो। त्यो भएकोले गर्दा आज चाहिँ हामी लिसनिङ मोड्युललाई चाहिँ स्टार्ट गर्छौँ। लिसनिङ मोड्युल चाहिँ 4 देखि 4 to 5 डेजमा यसको क्लास दिन्छ हैन। प्र्याक्टिस त गर्नै परिहाल्यो। अब नर्मली यसमा चाहिँ 12 देखि 20वटा क्वेसन्स आउँछ र टोटल चाहिँ इक्जाम्स टाइम चाहिँ 30 देखि 43 मिनट्स भन्दा चाहिँ बेसी यसमा चाहिँ हामीले इन्भेस्ट गर्नु हुँदैन, किनभने पिटीमा चाहिँ टाइम पनि एकदमै इम्पोर्टेन्ट
कुरा भएकोले गर्दा लिसनिङ मोड्युललाई हामीले 30 देखि 43 मिनट्स मात्रै हामीले इन्भेस्ट गर्ने है। अब लिसनिङ मोड्युलमा चाहिँ हामीले दुईवटा सेक्सनमा डिभाइड गरेका छौँ, सेक्सन 1 र सेक्सन 2। सेक्सन 1 मा समराइज स्पोकन टेक्स्ट भन्ने हुन्छ। यो एउटादेखि दुईवटा क्वेसन आउन सक्छ। यसलाई चाहिँ हामीले 10 मिनट टाइमको रेस्पेक्टमा चाहिँ हामीले दुईवटा सेक्सनमा डिस्ट्रिब्युट गर्न सक्छौँ। समराइज स्पोकन टेक्स्टलाई चाहिँ 10 मिनट हामीले इन्भेस्ट गर्न सक्छौँ भने त्यसबाहेक चाहिँ सेक्सन 2 भित्र चाहिँ अरू सबै 7वटा टास्क पर्ने भयो। MCQ मल्टिपल एन्सर, फिल इन द ब्ल्याङ्क्स, हाइलाइट करेक्ट समरी, MCQ सिङ्गल एन्सर, सिलेक्ट मिसिङ वर्ड्स, हाइलाइट इन्करेक्ट वर्ड्स, राइट फ्रम डिक्टेसन। यो सबै 7वटा टास्कलाई चाहिँ हामीले चाहिँ नर्मली 30 मिनट्सभित्रमा चाहिँ सिद्ध्याइसक्नुपर्ने हुन्छ। टाइम पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ ल। अब लिसनिङ मोड्युलमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले हुनु त सबै इम्पोर्टेन्ट छ, तर एकदमै अलि धेरै इम्पोर्टेन्ट चाहिँ हामीले चाहिँ डलरले साइन गरेका छौँ। समराइज स्पोकन टेक्स्ट एकदम इम्पोर्टेन्ट छ यो मोडुल्सको लागि। फिल इन द ब्ल्याङ्क्स यो मोडुल्सको लागि एकदम इम्पोर्टेन्ट छ र राइट फ्रम डिक्टेसन एकदमै इम्पोर्टेन्ट छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अब आज चाहिँ राइट फ्रम डिक्टेसनबाट स्टार्ट गर्छौँ। अब त्यो एउटा टिप्स छ। अब लिसनिङ भनेको चाहिँ सुन्ने भएको कुराले सुन्नुपर्ने टास्क भएको कारणले गर्दाखेरिबाट चाहिँ युट्युबमा हामीले टेडएक्स टक्स भन्ने पाउँछौँ होइन। टेडएक्स टक्स भनेर सर्च गर्नुहोस्, यो पाउँछौँ। अब यसलाई चाहिँ सुन्न थाल्नुहोस् कि यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्पिकर्सहरू आएर बोल्ने भएको कारणले गर्दा यसले चाहिँ हाम्रो लिसनिङलाई चाहिँ एकदमै हेल्प गर्छ है। अब राइट फ्रम डिक्टेसन भनेको चाहिँ एउटा टास्क भयो। अब यो टास्कमा चाहिँ के गर्नुपर्ने, अब सुरुमा हामीले पिटीमा स्कोरिङ गर्नुभन्दा अगाडि चाहिँ यसको नियमहरूलाई चाहिँ थाहा पाइराख्नुपर्छ। यो के कस्तो खालको काम हो, किनभने डिफ्रेन्ट टास्कहरू गर्नुपर्ने भएको कारणले वान अफ द टास्क भनेको चाहिँ राइट फ्रम डिक्टेसन हो। यो चाहिँ लिसनिङ मोड्युलको। अब यो टास्कमा चाहिँ हामीले के गर्नुपर्ने हो मेन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यसको नियमहरू के हो त्यो बुझ्नु पऱ्यो र अब यसमा चाहिँ कसरी स्कोरिङ गर्ने भन्ने टिप्स चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब तपाईँलाई चाहिँ म अब स्क्रिनतिर लिएर जान चाहन्छु होइन। अब यो टास्क भनेको चाहिँ के हो र यसमा चाहिँ के गर्नुपर्ने भन्ने। अब एउटा यो स्क्रिनमा देखिरहनु भयो होला एपी युनि भन्ने होइन। यो चाहिँ एकदम एउटा राम्रो सफ्टवेयर छ होइन। अब हुन त जुन सफ्टवेयर युज गरे पनि केही प्रब्लम भएन, तर के वाट आई सजेस्ट इज चाहिँ जुन सफ्टवेयर युज गरे पनि एउटैमा मात्रै स्टिक भएर बस्नुहोस्। कहिले एपी युनि कहिले अरू सफ्टवेयरहरूमा चाहिँ प्र्याक्टिस गर्दा अथवा मक टेस्टहरू दिँदाखेरि चाहिँ कन्फ्युज भइन्छ क्या। त्यही भएर चाहिँ एउटा सफ्टवेयरलाई लिएर हिँड्नुहोस्, एकदमै स्कोरिङ गर्न सजिलो हुन्छ। त्यही भएर वाट आई सजेस्ट चाहिँ एपी युनि। त्यही भएर चाहिँ अहिले हामी एपी युनिबाट प्र्याक्टिस गराउँदैछौँ। अब यो टास्कको हेरौँ ल। राइट फ्रम डिक्टेसन भनेको चाहिँ एक्चुअलीमा चाहिँ के टास्क रहेछ भनेर है। जस्तै अब यहाँ के हुने भयो त भन्दा राइट फ्रम डिक्टेसन भनेपछि सुनेर लेख्नुपर्ने भयो मेन। अब वर्डले पनि थाहा हुने डिक्टेसन भनेको सुन्ने, राइट भनेको लेख्ने। राइट फ्रम डिक्टेसन सुनेर चाहिँ लेख्नुपर्ने मेन टास्क भन्छ। अलिअलि बुझ्नुभयो होला। अब यो अडियो बजे हुन्छ, यो अडियो बज्छ र अडियो बजेको आधारमा चाहिँ हामीले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ लेखेर चाहिँ यो टास्क भनेको चाहिँ यसरी चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अब यहाँनिर सुनिन्छ, यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। अब अहिले प्र्याक्टिस गर्नको लागि चाहिँ यहाँ बटम्सहरू हुन्छ, पजहरू गर्न मिल्छ होइन। तर मेन इक्जाम्समा चाहिँ यस्तो यो पज गर्ने केही बटम्सहरू हुँदैन है। त्यसमा चाहिँ क्लियर आउट भएर बस्नुहोस् र यो एकचोटि मजाले सुनिन्छ। त्यही भएर सुन्दाखेरि चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ। मेन टास्क चाहिँ यही नै हो। यहाँ सुनेर हामीले यहाँनिर चाहिँ एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ ल। अब यसको टिप्सहरू हेरौँ। इन दिस टास्क यु विल हियर एन अडियो विथ द सेन्टेन्स 8 to 16 वर्ड्स लङ। यो बुझिहाल्नुभयो। 8 देखि 16 वर्ड्सको चाहिँ सेन्टेन्स आउँछ, त्यसलाई चाहिँ हामीले सुनेर चाहिँ सेम एज इट इज लेख्नुपर्ने हुन्छ। दिस टास्क कन्ट्रिब्युट्स टु लिसनिङ एन्ड राइटिङ। सुनेर लेख्नुपर्ने भएको कारणले गर्दाखेरिबाट यसले लिसनिङमा पनि हेल्प गर्ने भयो र राइटिङमा पनि यसले दुइटैमा कन्ट्रिब्युट गर्छ ल। त्यही भएर यसलाई इम्पोर्टेन्ट भनेको कारण पनि त्यही भएर हो। र यसमा कुनै नेगेटिभ मार्किङ छैन। र यो टास्क चाहिँ लिसनिङको टास्कको पनि सबैभन्दा लास्ट टास्क भएको कारणले गर्दाखेरिबाट मेन हाम्रो इक्जाममा पनि सबैभन्दा लास्टमा आउने भएको कारणले गर्दाखेरिबाट चाहिँ टाइम म्यानेजमेन्ट गर्न एकदमै जरुरी छ पिटीमा है। त्यसमा पनि राइट फ्रम डिक्टेसनलाई एकदमै टाइम म्यानेज गर्नु जरुरी छ, किनभने सबै टास्कहरू सिधेपछि लास्टमा राइट फ्रम डिक्टेसन आउने हो। त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट अगाडि नै हामीले चाहिँ टोटल यो टास्कलाई नै टोटल यो राइट फ्रम डिक्टेसनलाई नै 5 देखि 6 मिनट चाहिँ हामीले चाहिँ छुट्याएर चाहिँ राख्नुपर्ने हुन्छ ल। एउटा क्वेसन्समा हामीले 50 सेकेन्डभन्दा बेसी खर्च नगरौँ र टोटल्ली चाहिँ राइट फ्रम डिक्टेसनको लागि चाहिँ
5 देखि 6 मिनट चाहिँ एटलिस्ट हामीसँग चाहिँ टाइम होस् है। यो त न जेनरल ओभरभ्युज भइ नै हाल्यो होइन। प्र्याक्टिस त म तपाईँलाई उता एपी युनिमा लगेर गराइहाल्छु। अब यसको टिप्सहरू पनि हेरिहालौँ ल। टिप्सहरू अब राम्रो स्कोर गर्नको लागि चाहिँ के टिप्स चाहिने रहेछ भन्दाखेरिबाट चाहिँ हामीले चाहिँ पेन र नोटप्याड लिएर चाहिँ बस्नु पऱ्यो। इक्जाममा तपाईँलाई नोटप्याड र पेन दिन्छ है। जानु सेन्टरमा पुगेपछिबाट नोटप्याड र मार्कर अथवा पेन जे दिन्छ त्यो चाहिँ पहिले माग्नु नोट डाउन गर्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ हामीले अडियोमा सुन्छौँ त्यो वर्डलाई चाहिँ हामीले नोट डाउन गरिहाल्ने। जति सकिन्छ वर्डलाई चाहिँ नोट डाउन गरिहाल्ने। जे सुनिन्छ त्यो आन्सरमा अब लेख्दै गर्ने होइन कि पहिला सुरु सेन्टेन्स लेख्दा सर र सुनिदिने। जस्तै फर इक्जाम्पल यसरी है। जस्तै एउटा इक्जाम्पल हेरौँ। All students join art classes in the first term. ओके यसले के All भन्दैछ? students join art classes in the first term. All students join art classes in the first term. यसले के भन्दैछ भन्दाखेरिबाट All students join art classes in the first term. All students join art classes in the first term भनेको छ नि। पहिला सुरु यसलाई सुनेपछिबाट अब बिर्सिन सक्छ नि त होइन। अब यहाँ टाइप पहिले गरिहाल्यो भने टाइप गर्दाखेरि हाम्रो वर्डहरू चाहिँ यहाँनिर चाहिँ टाइप गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ वर्डहरू बिर्सिन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरिबाट सुरुमा सुन्ने। All students join art classes in the first term. All students join art classes in the first term भने चाहिँ पहिला सुरु हामीले नोटप्याडमा चाहिँ यसलाई नोट गरिहाल्ने र नोट गरेपछि अनि बल्ल यहाँनिर चाहिँ यसरी चाहिँ all students join art classes in the first term यसरी लेख्ने। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिबाट कुनै पनि वर्ड चाहिँ मिस हुन पाउने। त्यही भएर सुरुमा चाहिँ हामीले चाहिँ नोट नोट नै गर्ने। सकेसम्म धेरैभन्दा धेरै वर्ड्सलाई चाहिँ नोट डाउन गर्ने। जसरी अघि मैले तपाईँलाई देखाएँ यसरी पज गर्दै सुन्न चाहिँ पाइँदैन, एकैचोटि आउँछ। त्यो भएको कारणले गर्दाखेरि सर्ट सेन्टेन्सलाई सुनेर नोट डाउन गर्ने ल। सिक्वेन्स म्याटर गर्दैन। सिक्वेन्स म्याटर गर्दैन भन्नुको मतलब चाहिँ अल स्टुडेन्ट जोइन आर्ट क्लासेस इन द फर्स्ट टर्म यो सिक्वेन्समै लेख्नु पर्दैन होइन। अब यसलाई चाहिँ हामीले चाहिँ तपाईँको जुन आएको वर्ड्सहरूलाई चाहिँ हामीले छुटाउनु भएन। वर्ड्स छुटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ मार्क्स जान्छ होइन। तर सिक्वेन्समै हामीलाई चाहिने यसमा हुँदैन। अब यसमा चाहिँ हामीले चाहिँ जस्तै अब मैले यसको सिक्वेन्सहरू चेन्ज गर्दैछु हेर्नुहोस् ल। यो सिक्वेन्समा गर्दा पनि हाम्रो मार्क्स मजाले नै आउँछ। जस्तैलाई सबमिट गरेर हेरौँ। ओके हाम्रो 9/9 नै छ। टर्म्स अल स्टुडेन्ट इन आर्ट क्लासेस द फर्स्ट जोइन भनेको मतलब के हो त भन्दाखेरिबाट चाहिँ अब यसको मेन सिक्वेन्स त अल स्टुडेन्ट जोइन आर्ट क्लासेस इन द फर्स्ट टर्म भन्ने हो नि त होइन। तर त्यो सिक्वेन्समै लेख्नु परेन कि जुन उसले भनेको वर्डहरू चाहिँ कम्प्लिटली रूपमा आउनु पर्यो होइन। जस्तै अब 9 वटामा 9 वटा आयो, त्यही भएर हामीले 9 स्कोर पायौँ। फर इक्जाम्पल होइन All students join art classes in the first term. जस्तै मैले चाहिँ दुईटा वर्डलाई चाहिँ हटाइदिएँ भने अब हाम्रो स्कोरिङ हेरौँ है त के हुन्छ। मेरो 7/9 आयो भनेपछि दुईटा जोइन र फर्स्ट मैले हटाइदिएको थिएँ। त्यही भएर 2 वर्ड्स मिसिङ जोइन र फर्स्ट भएको कारणले गर्दा टोटल 9मा मेरो 7 मात्रै आयो। यसको मतलब चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरिबाट चाहिँ हामीले चाहिँ सकेसम्म धेरैभन्दा धेरै उसले के अरे अडियोले बोलेको वर्ड्सलाई चाहिँ हामीले चाहिँ इन्ट्रो गर्नु पर्यो। सिक्वेन्स हामीलाई चाहिँदैन, धेरैभन्दा धेरै वर्ड्स चाहिँ हामीले गर्नु पर्यो होइन। अब मानौँ फर इक्जाम्पल कहिलेकाहीँ इक्जाममा अब 3टा मात्रै वर्ड सुनियो अथवा बुझ्यो भने 3टा मात्रै वर्ड्स लेख्दा पनि 3 मार्क्स भए पनि आउँछ। ब्ल्याङ्क चाहिँ नछोड्ने, यसलाई कुनै पनि हालतमा त्यसलाई ब्ल्याङ्क चाहिँ नछोड्ने, किनभने यसमा कुनै पनि नेगेटिभ मार्क छैन है। अब जस्तै नम्बरहरू छ भनेदेखि जस्तै 16 भनेको छ भनेदेखिबाट आइदर यु क्यान राइट 16 अर SIXTEN 16 दुइटै जुन राख्दा पनि ठिक हुन्छ है। जस्तै अब स्पिकरले चाहिँ इट्स भनेको छ भनेदेखि वी हेभ टु राइट सेम इट इज, इट्स नै लेख्नु पर्यो। इट इज लेखेर चाहिँ हुँदैन है। यो चाहिँ कुरा चाहिँ मेन्सन गर्नु पर्यो। र अर्को मेन चिज भनेको चाहिँ राइट लेख्नुपर्ने भएको कारणले गरेपछिबाट स्पेलिङ इरर चाहिँ हुनु भएन। स्पेलिङ इरर भयो भने चाहिँ हाम्रो मार्क्स जान्छ। अब कुनै वर्ड्सहरू चाहिँ अब सुन्दाखेरि चाहिँ अब यो हि
सी इज भन्यो कि सी इज भन्यो। अब हामी कन्फ्युज भयौँ भनेदेखिबाट मार्क्स नजाओस् भन्नेको कारणले गर्दाखेरिबाट हामीले सी एपोस्ट्रोफ एस र अथवा सी इज दुइटै लेख्न पनि पाइयो है। 3टा वर्डसम्म चाहिँ हामीले चाहिँ एक्स्ट्रा यहाँनिर बक्सामा 3टा एटलिस्ट 3टा जति वर्ड हामीले एक्स्ट्रा थप्दियौँ भने पनि कुनै पनि त्यसले इफेक्ट गर्दैन है। भन्नाले त्यसले कुनै पनि मार्कमा कमी ल्याउँदैन ल। त्यो भएको कारणले 3टा कुनै कन्फ्युजन भएको केसमा चाहिँ यु क्यान आइदर वर्ड 3 वर्डसम्म चाहिँ तपाईँहरूले चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ। अब यसको लागि मेन भनेको चाहिँ प्र्याक्टिस नै हो। प्र्याक्टिस भन्दा त अरू कुनै अप्सन नै छैन। प्र्याक्टिस गर्न सक्नुहुनेछ। एटलिस्ट 3टादेखि 5वटा क्वेसन्सलाई चाहिँ डेली प्र्याक्टिस गर्ने हो भनेदेखिबाट राइट फ्रम डिक्टेसनमा राम्रो मार्क्स स्कोरिङ गर्न सकिन्छ। लास्ट क्वेसन भएको कारणले गर्दा 5 to 6 मिनट चाहिँ हामीले यसमा चाहिँ रिजर्भ राख्नुपर्ने हुन्छ है। अब यसै गरी चाहिँ प्र्याक्टिस गर्दाखेरिबाट चाहिँ मजाले गर्न सक्छ। धेरै टेन्सन लिनु पर्दैन, धेरै हार्ड केही छैन। मजाले प्र्याक्टिस गर्नुहोस् होइन। मजाले दिनमा 5 जति प्र्याक्टिस गऱ्यो भने यसमा राम्रो स्कोरिङ ल्याउन सकिन्छ है। कुनै पनि क्वेसन्सहरू कुनै पनि क्वारी छ भनेदेखिबाट तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुनेछ भन्दै आजलाई चाहिँ छुट्टिन्छौँ। थ्याङ्क यू सो मच सबैजनालाई।